गीत गाउने गाइने दाई गाइने दाई प्रभु येशूले प्रेम गर्छन् तपाईलाई तपाईलाई कधैमा झोला छैन पैसा गोजीमा कति हिँड्छ मुक्तिको खोजीमा थियो एउटा मन्दिर त्यहाँ जङ्गलको माझ सारङ्गी दाई त्यही बाटोमा बिहान साँझ सुरु गरे पुजारीले घन्टी बजाउन मगमग अगरबत्तीको बास सजाउन पलायो आशा मनमा आवाज घन्टीको सुन्दा दौडेर पूजा गर्छु भन्ने सपना बुन्दा फेर्छु कि भनी मन्दिरभित्र ईश्वर साथी तर पुजारीको लाभ बर्सियो गाइने दाई माथि ईश्वरलाई भेदभाव गर भनी सिकाएको थिएन तर मान्छे मान्छे बिचमा यस्तो भेदभाव किन सबै जातलाई समानता त ईशुमा रहेछ तर थाहा थिएन उनलाई प्रेम गर्ने कोही छ अर्कोतिर घन्टी बजाई पूजा आँगनमा ईश्वर प्रति विश्वास भक्ति थियो त्यो मनमा हँसिया बेच्न आयो त्यहाँ एकजना कामी भेदभावले गर्दा भयो त्यहाँ ईश्वर बदनामी गीत गाउने गाइने दाई प्रभु येशूले प्रेम गर्छन् तपाईलाई कधैमा झोला छैन पैसा गोजीमा कति मुक्तिको खोजीमा सिकाएन उनलाई अछुत खोज्यो भनी धर्मले ठुलो सानो बनाइदियो काम र कर्मले आरन चलै आकार दिँदै हँसियालाई त्यही हँसिया लिन आए झेडी मगर दाई डरै डरले माग्नु पर्ने पैसा कापेर छुन हुन्न भन्दै मागे टोपी थापेर यस्तै रहेछ गलितको यो जिन्दगानी श्रम चल्यो सिप चल्यो चलेन पानी मान्छेले गर्दा भयो यहाँ ईश्वर बदनामी अछुत भनी हेला गर्ने मान्छे हरामी हौतारी देखिए त्यहाँ काइने र कामी यसुको योजना उनको जीवनमा दामी कलाका धनी दलितहरू कपडा सिउने अब डरे डरमा कोहीले समूह जिउने समाजले नाम राख्यो कपडा सिउनेलाई दमाई कर्मका साथ गर्न पनि नपाउने कमाई अरूले कपडा सिउँदा हुन्छ डिजाइनर छुवाछुतको अन्त्य हुनु पर्छ सरकार कुकुर यहाँ भित्र पस्छ मान्छे बाहिर नेपाली हो भन्दा पनि लाग्दछ पिर दलितहरूलाई यहाँ न्याय छैन र के कुकुर भन्दा मूल्यवान मान्छे होइन र दलित माथि अन्याय हुँदा मन कति जल्ने श्रम चल्छ सिपो चल्छ पानी र चल्ने गीत गाउन थाल्यो गाइने दाइले गाउँ गाउँ पसी बहिनीले प्रार्थना गर्दै थिइन् कोठामा बसी थियो बहिनीले यसुमा उद्धार पाएको सारङ्गीको धुन सुनि हेर्न बाहिर आएको सोची सबै बराबर गरिब र धनी उसले पनि यसुलाई पाउनु पर्दछ भनी सुसमाचारको ट्र्याक अनि चामल राखेर बढे उनका पाइलाहरू गाइने दाइने र झोला थाप्यो गाइने दाइले गीतलाई रोकेर फर्किए आफ्नै ठाउँमा थोरै चामल बोकेर समाजको हेला सम्झिरहन्थ्यो गाइनेको मन दुःखै दुःखमा चलिरहेको थियो उसको जीवन एक्कासी नजर गयो उसको त्यो झोलाभित्र देखे उनले सानो किताब हेर्दा विचित्र यसुको वचनले उनको मनमा छोएर छातीमा राखी धुरु धुरु एकछिन रोएर माया गर्छन् सबलाई दलित होस् कि न गोरो कालो न जीवन पायो उसले अब तपाईँको पालो जब परमेश्वरले नै त तल्लो जात त माथिल्लो जात भनेर भन्नुभएको छैन भने यो मानिस मानिसमा विभेद किन समाजमा पिछडिएका जातिहरू पनि आउनुहोस् परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ